कोई वास न सरोस है तिम्रो खेल बाडले मेरो देश न नरोस है तिम्रो खेल बाडले कोई वास न सरोस है तिम्रो खेल बाडले। पछिल्लो चरणमा अलिकति जनताको नजरबाट है एकछिन कलाकार भन्ने कुरा बिर्स्यौँ, जनताको नजरबाट केही समय अगाडिका सरकारका तर्फबाट गरिएका काम कारवाहीका विषय र प्रक्रियालाई हेर्दाखेरि चाहिँ अलिकति केही सकारात्मक परिवर्तनहरू हुन खोजेको हो कि आक्रान्त मनबाट विक्षुब्ध जनतालाई चाहिँ एउटा केही मनमा एउटा केही राहत फिल हुने काम पो गर्न खोजिराखेको छ कि सरकारले, किनभने सरकारले सुन प्रकरणको कुराहरू बाहिर ल्याएको छ, ललिताको जग्गा निवासको जग्गा प्रकरणको कुरा बाहिर ल्याएको छ, नेपालीहरूलाई चाहिँ शरणार्थी बनाएर विदेशमा बेच्ने गिरोहका विरुद्ध चाहिँ कारवाही प्रक्रिया अगाडि थालेको छ। यो उठान प्रक्रिया हेर्दाखेरि चाहिँ अब म एउटा नागरिकको हैसियतले अब केही उज्यालो देखिन लागेको हो कि भन्ने आशा चाहिँ गर्न सक्दछु, होइन? यद्यपि हामीले खबरदारी त गरिरहनै पर्छ, होइन? अब आशा गरौँ, आशा गर्ने भन्दा अरू केही उपाय छैन, हेर्नुहोस्, होइन? त्यो कारणले गर्दाखेरि म मेरो देशको भविष्य, मेरा समग्र आदरणीय नेपाली जनताहरूको भविष्य उज्यालोतर्फ आकर्षित होस्, आकृष्ट होस्, उज्यालोको महस अनुभूति उज्यालोको महसुस उहाँ समग्र जनता म स्वयं आफै पनि एउटा जनताले गर्न पाऊँ, यही नै भगवान्सँग प्रार्थना गर्छु। अहिले पछिल्लो चरणमा तपाईँको गीतहरू चाहिँ ब्लगर जस्तो गरेर गीत भन्दा पनि एउटा कन्टेन्ट ल्याएर गीतको माध्यमले चाहिँ कन्टेन्ट चाहिँ जनतामाझ दर्शक श्रोतामाझ राख्ने खालको ट्रेन्ड चलिरहेछ, तर हामी त अब विशुद्ध गीत मात्रै गरेर आएको मान्छे हो, हामी कुनै अलिकति फरक तरिकाले गाउनु न, अलिकति आम नेताहरूलाई सन्देश दिने तरिकाले। एउटा गजल गाएको छु होइन, धेरै वर्ष अगाडि रेकर्ड गरेको हो, यसमा चाहिँ त्यतिखेरका तत्कालीन सरकारका मुख्य सचिव डाक्टर भोजराज घिमिरे सर हुनुहुन्थ्यो, अहिले त उहाँ भूतपूर्व भइसक्नुभयो, उहाँले एउटा गजल लेख्नु भएको थियो, त्यो गजलको मतलब म तपाईँहरूलाई राख्छु। कोही बास नसरोस् तिम्रो खेलवाडले मेरो देश नमरोस् तिम्रो खेलवाडले, नेपाल राज्यमा आउने कुनै पनि शासकलाई कुनै पनि पार्टी कुनै पनि विचार कुनै पनि सिद्धान्तबाट आएर नेपालको सत्ताको बागडोर चलाएर नेपाललाई अगाडि बढाउने शासक वर्गलाई म त्यही नै अनुरोध गर्दछु, कोही बास नसरोस् तिम्रो खेलवाडले मेरो देश नमरोस् तिम्रो खेलवाडले भनेको निर्णायक बन्ने प्रस्ताव, अनि त्यो पनि तपाईँको नेपालमा भइरहेका रियालिटी सोहरूभन्दा अलिकति फरक भावना र विचारबाट प्रभावित खालको रियालिटी सो, यसले चाहिँ नेपालदेखि बाहिर छरिएर रहेका समग्र लगभग अनुमानित 7 करोड नेपालीहरूलाई चाहिँ सङ्गीत कला र संस्कृतिको माध्यमबाट चाहिँ एउटै मालामा जोड्ने एउटा अभियानसहित इन्टर फाउन्डेसन वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको उद्घाटन सुरुवात भयो रियालिटी सोको, र त्यसमा पनि मलाई एउटा जजको रूपमा निमन्त्रणा गर्दा सुरुमा अलिकति म स्केर्ड पनि थिएँ, अब कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले कुर्सीमा बसेर अन द स्पोट सुनेको कुराहरूमा दिएका निर्णयहरू र बाहिर टेलिकास्ट भइसकेपछि आउने प्रतिक्रियाहरूमा कुरा बाजियो भनेदेखि त्यो निर्णायक विरुद्ध विगतमा गरिएका कटाक्ष त्यस्ता कुराहरूले चाहिँ निर्णायकको करियरमा पनि एउटा नेगेटिभ असर पारेको हामीले देखेको छौँ, त्यो कारणले त्यो कुराले पनि अलिकति डराएको थिएँ, र खुसी र एक्साइटमेन्ट ह्याप्पिनेस र त्यो डर त्यो तिनैवटा कुराको बिचमा मैले यो प्रस्ताव स्वीकारेको हुँ, र आजसम्म यो 4 महिनाको योभन्दा अगाडि भोइस कपको पनि मैले 2 महिना लगभग 16 एपिसोडमा काम गरेँ, र अत्यन्तै शानदार अनुभव रह्यो, अत्यन्त राम्रा प्रतिस्पर्धीहरू मञ्चमा आउनुभयो, नेपाली सङ्गीतमा उहाँहरू अब पदार्पण गर्दै हुनुहुन्छ, त्यो कुराको चाहिँ साँची बन्ने अवसर पाइयो, उहाँहरूबाट एकदमै ट्यालेन्टेड प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूबाट सिक्ने
आफूसँग भएका केही कुराहरू पनि सिकाउने, यो सङ्गीतको समग्रमा एउटा अन्तर्क्रिया गर्ने एउटा म अवसर पाएँ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। भाषा अलग थियो, जा कन्ट्रीहरू पनि अलग अलगकोबाट आउनुभएको थियो, उहाँहरूलाई एकै डालोमा हालेर कम्पिटिसन गराउनलाई कतिको सहज भयो तपाईँहरूलाई गाइडनेस गर्न? त्यस्तो खालको फरक देखिएन, खालि सबैजनामा नेपाली भाषाको आत्मीयता, प्रेम, सद्भाव र त्यो एउटा आफ्नो एउटा पुर्खाको भूमि, यो भाषा हाम्रो हो, हामी नेपाली नै हौँ भन्ने हरेक प्रतिस्पर्धीमा चाहिँ त्यो प्रकारको भावना अझै पनि छ। तपाईँले अझै पनि फेरि पनि सो उहाँहरूलाई भेटेर बुझ्नुभयो भने होइन, अनि त्यो स्वाभाविक रूपमा हामीले अब भाषै नजानेको मान्छेलाई ल्याएर भाषा सिकाएर कम्पिटिसन गराउने भन्दा पनि पहिले नै भाषालाई जानेर, भाषालाई प्रेम गरेर, त्यो भाषासँगै सङ्गीतलाई, नेपाली त्यो संस्कृतिलाई प्रेम गरेर, त्यो गीतमा पोख्त भएर बसेर अवसर खोजेर बसेका प्रतिस्पर्धीहरूलाई त्यो समग्र त्यो संसारभरिबाट एउटै मञ्चमा ल्याउने काम जुन इन्ट्रा फाउन्डेसनले गर्यो त्यो चाहिँ एकदमै ग्रेट काम हो। हामीले त ल्याइदिएको चिज, पस्केको चिजलाई हामीले खाने मात्रै हो स्पटमा होइन, हामीले चाहिँ उहाँहरूले स्पटमा प्रस्तुत गर्नुभएको चिजलाई जजमेन्ट गऱ्यौँ। हाम्रो साङ्गीतिक अनुभव, हाम्रा दिग्गज अग्रजहरूको आशीर्वाद, यी सबै कुराहरूले, अनि सजिलो चाहिँ भएन तर गाह्रो नै भयो, तर एकदम रमाइलो भयो। तपाईँले मेमोरीफुल मेमोरी हुन्छ होइन जर्नीको तयारमा, त्यो के रह्यो र अलिकति नराम्रो पल के रह्यो अलिकति सम्झिनु पऱ्यो भने? सबैभन्दा नराम्रो पल चाहिँ हामीले असाध्यै राम्रा मानेका, यो सोबाट हट्दै हट्नु हुँदैन, आउटै हुनु हुँदैन भनेर ठानेका प्रतिस्पर्धीहरू चाहिँ जब भोटिङ राउन्ड सुरु भयो तब कमजोर भोटिङका कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब कार्यक्रमको एउटा नियम हो, कार्यक्रमको एउटा फर्म्याट हो, त्यसबाट आउट हुनुभयो। त्यो कुरामा हामी असाध्य दुःखी थियौँ, छौँ र सदा त्यो कुराले चाहिँ रहन्छौँ होला पनि, तर कार्यक्रमको फर्म्याटलाई त हामीले सम्मान गर्नै पर्यो। र खुसी हामी यस कारणले भयौँ कि यस्तो ट्यालेन्टहरू चाहिँ कहाँ लुकेर बसेको रहेछ, यो अभियान सम्मिलित, यो इन्ट्रा फाउन्डेसनको यो रियालिटी सोको अभियान नजोडिएको भए त यो प्रतिभाहरू त बाहिर कतै छुट्ने थियो अथवा हराउने थियो। कम्तीमा नेपाली मञ्चमा, नेपालभित्र आएर त्यो आवाजले एउटा गुन्जिने अवसर पायो, नेपाली मञ्चबाट गुन्जेर संसारभरि त्यो आवाज चाहिँ जन जन मन मनमा पुग्न पायो होइन, अनि त्यो कुरामा चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो। जस्तो जसले जित्नुभयो उहाँ त धेरै खुसी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ र जसले सकेन अब थर्ड अप रहनुभयो उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? म मेरा लागि पाँचैजना प्रतिस्पर्धीहरू समान हुनुहुन्छ, म कलाको एउटा पारखी, कलाको एउटा सारथी, कलाको एउटा साधक होइन, त्यो हैसियतमा भन्दाखेरि चाहिँ उहाँहरूको रियल जर्नी अब सुरुवात भयो। पाँचैजनासँग एकदमै बराबर ट्यालेन्ट छ, यो अब भोटिङको कारणले गर्दा कोही अगाडि कोही पछाडि हुने यो कार्यक्रमको फर्म्याट हो, र म पाँचैजना प्रतिस्पर्धीलाई मैले यो माइक अगाडि, यो बुम अगाडि अनेरमा मात्र होइन कि अनेर पछाडि पनि मैले के भनेको छु भने, तपाईँहरूले चाहिँ म्युजिकको संस्कार, म्युजिकको अध्ययन र म्युजिकको साधनालाई चाहिँ अब सुरुवात गर्नुपर्छ, तपाईँहरूको जर्नी अब सुरुवात भयो, यो कुरामा तपाईँहरू चुक्नु भयो भने चाहिँ तपाईँहरूको जर्नी जति ठाउँमा गएर यो अवार्ड जितेर पनि केही हुँदैन। तपाईँहरूले जसरी आफ्नो आवाजलाई यो मञ्चमा गुन्जाउनु भएको छ मेरो भोइस युनिभर्स मार्फत, अब समग्र 7 करोड नेपाली बस्ने ठाउँमा पनि यसलाई निरन्तरता दिएर गुन्जाउनु पर्छ भनेको छु, र मलाई लाग्छ अब भित्र मनमा त के छ थाहा छैन, तर भाइहरू एकदमै खुसी नै हुनुहुन्छ।